नमस्ते हजुर सबैजनालाई। आज हामी यहाँ कौमुदी एसोसिएसन युकेमा छौँ। यहाँनिर आज हाम्रो गाउँको चाहिँ गाउँको पार्टी यो एनुअल पार्टी हुँदैछ है। दाजुहरू यहाँ काउन्टरमा हुनुहुन्छ, यहाँ पैसा उठाउने कार्यक्रम भइरहेको छ दाजुहरूले। यो मैला नेपाल कम्युनिटी के भाइ यहाँ ठिटाहरू ठिटाहरू यहाँ सबै यता बाहिर छ। नमस्ते नमस्ते हिरो, के हुँदैछ यार? ठिकै छ, ठिकै छ नि होइन? आज महामारीको पार्टी खाना आएको, एकदम रमाइलो भयो है। रमाइलो सुरु भयो होइन, अघि नै रमाइलो भइसक्यो यार। भरेसम्म बस्दाखेरि त के होला है? ल हाती टिकेर जानु, हाती टिकेर जाने स्थिति चाहिँ नहोस् है। ल ल थ्याङ्क्यु बाबा, ल धन्यवाद सर। ल ल टु बी कन्टिन्यू। ल हाम्रो यहाँ ब्युटिफुल दिदीहरू, हाम्रो बाएको चेलीबेटी, हाम्रो दिदीहरू छ। दिदी नमस्कार। कता आउनु भएको छ यस्तो? आज हाम्रो परेर माइतीहरूले बोलाएर भोज खाना आएको हो र कुन ठाउँमा? यो लुक लाइक हामी नेपालमा, नेपालमा बाँगेलीको पार्टी खास भइरहेको छ। अनि यता हाम्रो दिदी, नमस्ते, थ्याङ्क यू सबै माइतीहरूलाई है। मेरो नाम चिजा हजुर, म समरेश, मेरो गाउँ चाहिँ समरेश समरेश हजुर। एकदम खुसी लाग्यो सबैलाई भेटेर। मेरो लक्ष्मी दिदी मनकाजी दाईहरूको धन्यवाद, थ्याङ्क यू। अनि हाम्रो बाङ्गेली भोजमा सम्पूर्ण साथीभाइहरूलाई भेट्दाखेरि हामीलाई एकदम खुसी लागिरहेको छ। अरे विकासलाई हामीले सोचेको थिएन, अचिभमेन्ट उसले पार्टी अटेन्ड गर्नुभएको मलाई एकदम खुसी लागेको छ। विमान सोल्टी भर्खर भर्खर आउनुभएको नेपालबाट पाल्नुभएको हाम्रो देवेन्द्र सोल्टी, ल ल सबैलाई स्वागत छ। थ्याङ्क यू भेरी मच, एकदम खुसी लागिरहेको छ। यसरी गरेर हाम्रो बाङ्गेली समाजलाई चाहिँ अगाडि बढाउनु पर्छ है। बढ्यो बढ्यो पर्यो, जति छ कतै कुना काप्चामा जता पनि छ सबैलाई निकालेर हामीले चाहिँ ब्लास्ट गर्ने होइन, ब्लास्ट गर्नुपर्छ। नेक्स्ट टाइम आई विल कम, आई विल गो माई मामा पार्टीमा, अलवेज इज इनवाइट, आई विल नट अटेन्ड द्याट पार्टी, ओके, बट ओके ओके नेक्स्ट टाइम आई विल बी देयर होइन। ल ओके थ्याङ्क यू, थ्याङ्क यू। नमस्ते दाजु, हाम्रो बाएको अध्यक्ष हाम्रो नारायण दाई हुनुहुन्छ, उहाँले आजको बारेमा यसो समग्रमा भन्नुहुन्छ छोटोमा। हजुर नमस्ते, यो हाम्रो बाँगे मैदान नेपाली समाज युकेको 13 वार्षिक भेला हो। विशेष गरेर हाम्रो चेलीबेटी ज्वाइँहरू अनि भान्जा भान्जीहरू सहितको अनि हाम्रो सदस्यहरू सबै वार्षिक भेला भएर आफ्नो गाउँलाई सम्झने अनि दुःख सुख मिसाउने यो दिन आज पढेको छ। हामी अहिले झन्डै मध्यान्तरतिर भन्नाले मध्य दिनमा छौँ, पार्टी पहिल्यै सुरु भइसकेको छ अनि अधिकांश हाम्रो सबै पाहुनाहरू अनि हाम्रो मेम्बरहरू आइसक्नु भएको छ। अनि अब आजको हाम्रो कार्यक्रममा विशेष गरेर हाम्रो एकदमै ख्यातिप्राप्त स्याङ्जली कलाकार राजन भाइ, राजन कार्कीको पनि हामी प्रतीक्षामा छौँ। एकछिनपछि उहाँ आउनुहुनेछ र उहाँको प्रतीक्षा हुनेछ। अनि टाढा टाढाबाट पनि आउनुभएको छ आज। हामी विशेष गरेर हरेक वर्ष यसरी नै जम्मा भएर हामी रमाइलो पनि गर्छौँ अनि भेटघाट गर्छौँ अनि आफ्नो दुःख सुखको कुराहरू, पुरानो अतीतका कुराहरूलाई पनि हामी कोट्याउँछौँ यो दिनमा। र विशेष गरेर आज मौसमले पनि एकदम साथ दिएको छ, दुई तिन दिन अगाडि एकदमै गर्मी थियो अनि पानी परेको भए नि सायद समस्या हुन्थ्यो होला, पानी पनि परेको छैन। त्यस कारणले समग्रमा अहिलेसम्ममा यो दिन चाहिँ निकै सफल भएको मैले महसुस गरेको छु। अझै थुप्रै भनौँ न कार्यक्रम बाँकी छ हाम्रो यो दिनको, त्यस कारणले म जति पनि आउनुभएको छ हाम्रो चेलीबेटीहरू, भान्जा भान्जीहरू, ज्वाइँहरू अनि नयाँ मेम्बर पनि धेरै आउनुभएको छ, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद है, ल थ्याङ्क यू थ्याङ्क यू। हुन्छ, उहाँ चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ बाँगे
बाङे मैदान नेपालको र अझै उहाँले सबै भन्नु समग्रमा भनिसक्नु भयो र हजुर अरू चाहिँ अब तपाईँहरूले पछि अब कार्यक्रम भइरहेको छ अगाडि बढिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ होइन मान्छेहरू आउने कार्यक्रम भइरहेको छ बोल्यो बहिनीहरूलाई होइन नमस्ते है नमस्कार ल गाउँ चाहिँ कता पऱ्यो तपाईँको अब यहाँबाट सोध्नु पऱ्यो नि घर के अरे जग्गा गाडीकै ठाउँमा त नहुनु फेरि होइन भन्नु भएन त चित्रे होइन यहाँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ युकेमा चाहिँ लान्फै कता हो कता हो लान्फोर्ड म थाहा छैन बल्ल सुन्यो है एनिवे थ्याङ्क यू अनि त बहिनी सन्चिज्यू एभ्री इयर आइराख्नुहुन्छ नि होइन हो र ल ठिक छ केही स्पेसल आज नाच्छ त छैन छैन बसेर खाने मात्र हो अनि ल है अनि ल ल हुन्छ ल धन्यवाद हाम्रो सरहरू हजुर नमस्कार है हाम्रो बाई समाजमा आउनुभयो थ्याङ्क यू हजुर होइन म चाहिँ ज्वाइँ परेको आएको थिएँ ज्वाइँ होइन ज्वाइँ परेको ल भनेपछि आज त मान टन्न खानु पऱ्यो नि त होइन धन्यवाद सबैलाई ल ल हस् हजुर हजुर थ्याङ्क यू ल ल नमस्कार दी आज फोटो त खिचेन मैले त आज भिडियो मात्रै खिच्छु भने न ल ठिक छ धन्यवाद तपाईँ पनि आइदिनु भयो हाम्रो स्वागतलाई निम्तोलाई स्वीकारेर आउनुभयो त्यसको लागि पनि थ्याङ्क यू भेरी मच है दी ल ओके टु बी कन्टिन्यू है अहिले भेटघाट भयो जस्तो छ एकचोटि चाहिँ एकचोटि भयो भने भेटघाट भयो जस्तो चाहिँ ए हो भेटघाट चाहिँ भएको तर अलिकति अब ए हो हाम्रो ठुल्ठुलो दाई दिदीहरू चाहिँ छ्यामाहरू हुनुहुन्छ है टक्टक बस्नु भएर चाहिँ सुटुक्क खिचिदिएँ मैले है परेको बेहोराउनु है हजुर ल धन्यवाद हजुर ल यसो धन्यवाद उहाँहरू पनि हाम्रै समाजको हुनुहुन्छ सक्रिय एकदम जल्दो बल्दो दाजुहरू धन्यवाद मामा दर्शन सेवा हो मामा आज कसरी आउनुभयो यहाँ खै बाबु कसरी आयो भन्नु अब उडेर त होइन गाडीमै आएको होइन गाडीमै गाडी माइला भान्जा हजुर माइला भान्जा र हामी दुई र गाडीमा आएको थियौँ ए हजुर माइजू र तपाईँ होइन अरू हो अब हामी दुईजनै हो के अरे हजुर अनि उता एउटा गाडीमा म र खुर्सानी बुढी अनि नाना बहिनी अनि अर्को नातिनी हजुर नाना बहिनीको कान्छी छोरीको छोरी हजुर कस्तो लाग्छ मामा यो हाम्रो समाजले राखेको यो होइन वार्षिक हो नि यो भेटघाट यो भएको राम्रो कि कस्तो राम्रो राम्रो धेरै राम्रो बाबु हजुर यसो भेटघाट होइन हजुर चिनाप्रति गर्ने अब एउटै गाउँको भनेर के गर्ने हो नि पहिल्यै गाउँ छोडेर गइयो गइयो नयाँ मान्छेलाई नयाँलाई चिन्दै चिन्दैन पुरानो अब खासै धेरै खोला भन्यो अब को हो को हो नि है होइन म खोलाको अब साइला बाबुहरू थिए उनको छोरा गणेश भन्ने थिए होइन हजुर छोरीहरू छोरा को को आएको छ नि त कुरा गरेको सुनेको थियो हजुर कोही पनि चिनिन्न त्यही भएर जस हामी हाम्रो पल्टनको मेरो बुढी पनि हो पदम बहादुर यहाँ बेलायतमा हामी सबैलाई ल्याउने हजुर उहाँलाई भेट्न पाइयो अहिले फोटो खिच्दिनु हजुर खुसी लागेको खुसी लाग्यो ल ल मामा धन्यवाद ल ल क्लासमेट त बरु उसले नचिनेको मलाई नचिनेको के मैदानै पऱ्यो तपाईँ मैदानै पढेको तपाईँको दिदी मेरो फुपू फुपू हो क्या मैले भनेको थिएँ हिजो आफ्नो कान्छे फुपू र आफू एउटै क्लासमा रहेछ होइन एउटै क्लासमा म नै त्यो बसाएको त्यो देउराली मुनबाट आउँथ्यो नि त तिमीहरू तलबाट आउँथ्यो हाम्रो कुसुमारी हाजु भनेको होइन होइन कुसुमारी हाजु भने त्यो ढलिसँग परेको हेलो नमस्कार स्वागत छ हाम्रो गाउँलेको उसमा है ग्यादरिङमा होइन भाइहरू भाइ त मैले लास्ट इयर पनि हेरिदिएँ कि यो इयर पनि हेरिदिएँ यहाँ भाइ रे वान इयर चाहिँ हेरिदिएँ यहाँ कन्टिन्यू यहाँ कस्तो है एकदम ल एकदम ठिक छ ल ल अब चाहिँ म हलतिर प्रवेश गरेँ हजुर है हजुर अब
यहाँ चाहिँ हामीले कार्यक्रमहरू गर्न सक्छौँ मजाले। यहाँ दाई दिदीहरू हुनुहुन्छ सबैजना, थुप्रै छ मान्छेहरू। दी नमस्कार, नमस्ते दी, स्वागत छ दिदीलाई फेरि पनि होइन। ल ल दी, ल ल तपाईँलाई सानो भिडियो खिचिदिन्छु मैले है। ल ल हजुर, धन्यवाद। ल ल भाउजू बेसी गरिभयो कि क्या भाउजू त है, अनि जानु भयो नि आफू गरिभयो भने है, यस्तो छ त नि। ल हामी सबै छ, यही छ चाहिँ हाम्रो सर हामीलाई युकेमा सबैलाई एकदम एकमुष्ट बनाउने हाम्रो सर हुन्छ। उहाँ चाहिँ पदम पदम सर हुन्छ। उहाँ चाहिँ यहाँ चाहिँ हाम्रो छामा हिमाली सांस्कृतिक परियामा देखेको थिएँ, यहाँ आज देखेँ खुसी लाग्यो। उहाँ चाहिँ मेरो आफ्नै साक्षी माइजू होइन माइजू यो ठिक छ। आज चाहिँ यहाँ हाम्रो समाजमा देख्दा चाहिँ खुसी लाग्यो अनि हो नि। ल ल ल धन्यवाद। ल ल फेरि टिभी कम्प्लिट है, अब हेर्दै आउनु। ल ल छ त्यस बहिनी के भन्नु छ बहिनीले? अच्छा तिमी मैले हाँसो भनेको नि केही भन भनेको ल ठिक छ ल धन्यवाद। हजुरहरू सन्चो हुन्छ? हजुरहरू दुईजना होइन ल ठिक छ ल हजुर हुन्छ, बाजे हुन्छ, माइती बाजे धन्यवाद। यसो सानो लिएँ मैले तपाईँलाई, नसिकाउँदै लिदिएँ है, नरिसाउँदै। धन्यवाद छ सबैजनालाई। ल है यहाँ हाम्रो आमाहरू नमस्कार है सबैजनालाई। तपाईँलाई यसो नसिकाउँदै लिएँ है सानो भिडियो होइन, आफ्नै बारी हो है त्यही भएर होइन। ल ल धन्यवाद। अनि आउनु के भन्नु छ हजुर? केही छैन, केही छैन भाइ, खाइयो ससुरालीको खाना त्यही नै भन्ने अगाडिकोले अगाडि भनिसक्यो, अब भन्ने नभन्नेले चाहिँ पछाडिकोले भन्छ होइन। अनि म चाहिँ ठिकै छ है, ठिक छ। हेलो बोस के छ? फाइन छै, समथिङ से समथिङ टाको होला दिको। ऊ चाहिँ मेरो छोरी हो होइन, त्यही भएर उसलाई गिजाएको नि मैले। ल है ल है आमालाई नमस्कार छ सबैजनालाई। हो बोजू नमस्ते, एकछिन देखेँ छैन मैले। ल ल उहाँ चाहिँ हाम्रो श्यामा हुन्छ, हामी एउटै छिमेकी घाली पाटनमा सँगै बस्थ्यो। यहाँ हामी एभ्री इयर भेट्नुहुन्छ उहाँ पनि मैले। ल एउटा श्यामाहरू मैले खासै चिनेको चिन्दैन कसैले पनि होइन, धन्यवाद। ए है अनि मैले भिडियो खिच्दैछु तपाईँलाई पनि खिच्दैछु कि भिडियो, अनि खाँदै हुनुहुन्छ होइन। ल कस्तो रहेछ दिदी मिठो रहेछ जी, कस्तो रहेछ माइतीको जी पनि मिठो होइन। ल ल हुन्छ, तपाईँ लक्ष्मी दिदीको दिदी होइन? ए ल म अघि दिदीसँग आएको म हो कि। ल ल अँ खिच्दैछु, ल त मैले बहिनी भन्छु कि, तपाईँ बहिनी भन्छु होइन। नमस्ते ल ल हेलो हेलो, यहाँ दाजु भिडियो बनाइदिनु भनेर यहाँ सबैलाई खिच्दैछु कि। हाम्रो सबै हाम्रो दाजुहरू नमस्कार है। ल ल ओके स्टार्टर खाँदै हुनुहुन्छ सबैजना अनि ज्वाइँ नि। अँ ल ठिक छ, आज त ज्वाइँलाई मान गर्नुपर्छ नि यहाँ हामी दास त्यहाँ होइन। ल ठिक छ ल
हाम्रो काका आउनुभयो काका काका नमस्कार वर्षन सन्चै सन्चै हिरो ओहो दाइ हाउ आर यु गुड यार थैंक यू नाइस टु मीट यू टाढा भयो बजे है अर्को बजेर हो त्यहाँ बजेर अस्ति गएको त्यहाँ बजेको हराउँदै नस्ते हामी हो जाउँ त अबै नि जान जा सन्चै हुन्छ ल ठिक छ स्वागत छ आफै गाउनु होइन एकाग्र भए बल हुन्छ भन्ने कुरालाई मनै गरेर सम्पूर्ण पूर्व गोर्खालाई एकपल्ट गराएर ब्रिटिस इङ्ग्लिसको बारेमा लड्नुभएको हाम्रो बाजे पदम बहादुरको लागि ठुलो ताली बिजे पठाउँ अभिवादन एवं नमस्कार छ्याजालो यस बाघे मैदान नेपाली समाज युकेको अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू तथा अन्य गण्यमान्य लगायत सम्पूर्ण आमा बाबा
दाजुभाइ दिदीबहिनी छोराछोरी भान्जाभान्जीहरूमा यस समाजको उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्दछु। हाम्रो बाँगे मैदान नेपाली समाजकै स्थापना भएको पनि झन्डै डेढ दशक भइसकेको छ। यस अवधिमा हामीले समाजले चाहिँ गाउँमा स्कुलको गेटदेखि लिएर कोभिडमा पनि राहत वितरण, साथै बाढी पहिरोमा परेकाहरूलाई पनि राहत वितरण गर्दै आएका छौँ। यस्तै गरी भन्दै अब चाहिँ हाम्रो निमन्त्रणमा पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा यस समाज र म उपाध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद प्रकाउँदै बिदा हुन्छु। धन्यवाद। र सर्वप्रथम हामीले हाम्रो गेसोको भूतपूर्व संरक्षक आदरणीय बाजे पदम बहादुर गुरुङलाई हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँको बारेमा त मैले यहाँ दुई शब्द बोल्दाखेरि कमी नै हुन्छ होला। ब्रिटिस सरकारले वीर गोर्खाहरूप्रति गरेको अन्यायको विरुद्ध स्वाभिमान र साहस लिएर लड्नुहुने गेसोको संस्थापक पूर्व अनि संस्थापक अध्यक्ष आदरणीय बाजे पदम बहादुर गुरुङलाई अनि बजेलाई मामा प्लिज मामा र माइज मिलेर खादा अनि फ्लावर अनि फेटा लगा गोर्खालाई एकता बद्ध गरेर ब्रिटिसको लागि सबैले ताली प्लिज उहाँ अहिले सम्मान गर्दै हुन्छ। मैले भर्खरै हाम्रो भर्खरै खबर निर्वाचित हुनुभएको तमु समाजको अध्यक्ष आदरणीय हाजी बिन्दु गुरुङ भलेलाई देखेँ। प्लिज अगाडि आएर स्टेजमा आसन ग्रहण गरिदिनु, म हार्दिक अनुरोध गर्दछु। प्लिज हाजी उहाँको लागि ताली। उहाँ चाहिँ हाम्रो चेलीबेटी एकदम प्राउड गर्नुपर्छ। उहाँ भर्खरै सिएपर्सन अफ तमु समाजकै हुनुहुन्छ। हाजी प्लिज अगाडि आएर आसन ग्रहण गरिदिनुहोस्। उहाँ चाहिँ चेयरपर्सन अफ तमु समाजकै हुन्छ। उहाँलाई खादा अनि फुल अनि पसिनाले हामीले सम्मान गरिरहेका छौँ। उहाँको लागि जोरदार फेरि कन्सन नगरिदिनु होला तालीमा। त्यसै गरी काका सुरेश घले प्लिज हजुर पनि अगाडि आइदिनु होला र उहाँलाई पनि खादाले सम्मान गरिदिनुहुन्न। यो संस्थाका अध्यक्ष आदरणीय मामा नारायणलाई हार्दिक अनुरोध गर्दैछु। उहाँको लागि पनि ताली। हाम्रो काकाको लागि पनि धेरै धेरै धन्यवाद अनि ताली होला। प्लिज उहाँको सपोर्टले नै हामीले जहिले पनि सपोर्ट दिनुभएको छ। अबको क्रममा हामीले सम्मान गर्दैछौँ। कुनै पनि सदस्य 80 वर्षभन्दा माथिको हुन्छ भने प्लिज, हाम्रो यहाँ नोटमा त छैन तर कोही हुनुहुन्छ भने प्लिज अगाडि स्टेजमा आइदिनुहोस्। हार्दिक अनुरोध गर्दछौँ। कुनै मेम्बर 80 वर्षभन्दा माथिको हुन्छ ल बिन्दु गुरुङ भोलि आजको लागि ताली प्लिज। बिताली सबैले एकचोटि
अब चाहिँ हामी
Thank you.
ठिक छ हैन बहिनी हजुर दिदी के भन्नु भयो दिदीले मेरो छोरी भान्जी तपाईँलाई भन्दा पहिला उसलाई चिनेको मैले है बिचरा अनि हिजो गरिब भयो क्या हुनु त्यस्तै भन्नु पऱ्यो बाहिर आएपछि त्यही हो सरल हावा है गर्मी नभए नि गर्मी भन्नु पऱ्यो परे ल ल
अब चाहिँ खानेकुरा आफ्नो जोड्ने कार्यक्रम छ हजुर ल चटपुट खानेकुरा भेराइटिज छोरीले भात लिएर आयो भोक लाग्छ यहाँ को भाइ यो यहाँ एकछिनमै उहाँखेरि यहाँ ल ठिक छ सुपर सुपर भाइ वेलकम होइन ल ल साथी एउटै एज हो ऊ 14 भयो ऊ 14 ए दिदी हो माइज आएन माइजी ल्याएन सबैले तालिम नभएदेखि उहाँको मित्रले उहाँको छिमेकी गाउँपालिका झुक्ले बजारतिर हुन्छ उहाँको नजिकै उहाँ बिचारी चौतारा हुनुपर्छ तर म नाउँ पनि हुनसक्छ मेरो विचारमा उहाँ बिचारी चौतारा आदि खोला गाउँपालिका हुनुहुन्छ र तपाईँहरूले भात खाँदै उसले खाँदै गर्नुहोस् र भात खाए खानु भइसकेछ भने अब भातलाई बचाउनु पर्छ डाइजेस्ट गर्नको लागि उहाँले मिठो मिठो यता गाउनुहुनेछ तपाईँहरू सबै अगाडि आएर नाचिनु हुनेछ भन्ने आशा लिएको छु महिला नेपाली कम्युनिटी समाज युकेमा रहनुहुने विशेष त हाम्रो अध्यक्ष आदरणीय नारायण राई लगायत सबै टिमलाई हार्दिक नमस्कार ज्ञान माया म चाहिँ सबैभन्दा पहिला मेरो परिचय नै गरौँ किनभने हामी नजिकै भएर पनि कतिपय अवस्थामा चिन्ता हुँदैन हाम्रा गीतहरू सुनेर पनि कतिपय अवस्थामा थाहा हुँदैन तर म चाहिँ हजुरकै नजिकैको एउटा छिमेकी गाउँको भाइ छोरा हो मेरो भाषै आदिखोला गाउँपालिका तिनमा पर्छ जो यता पर्वतको कार्कीडाँडाको सिमाना र रानीस्वर भन्ने ठाउँ छ सायद तपाईँलाई त्यो थाहा छ होला जुग्लेभन्दा माथि फुलबारीभन्दा माथि भनेपछि तपाईँले चाहिँ सायद तपाईँले चिन्नुहुन्छ म चाहिँ यो बेलायतको टुर मेरो दोस्रो सेकेन्ड टाइम हो मैले गाएका गीतहरू तपाईँले सुन्नु भएको छ हे पान खायो मायाले सुनाएर जन खायो मायाले टुनाएर चन्द्र जस्तै मुहार तिम्रो रुपै सेन्जालीलाई देखे पछि सबै अल्ला मल्ला पान खायो मायाले सुनाहालेर झ्यान खायो मायाले टुनाहालेर र यो गीत मैले गाएको गीत थियो मेलिन राई मैले गाएको तपाईँले धेरै माया गर्नुभएको गीत हो मैले गाएका गीतहरू त सयौँ छन् अब सबै गीत गाउनु त सम्भव पनि छैन हजुरले घरमा गएर युट्युबमा हेर्नुभयो भने जस्तो पनि यो हो यो भाइ त हाम्रै गाउँको हाम्रै ठाउँ हो भनेर अझ बढी चाहिँ माया लागेको छ अझै बढी चाहिँ स्नेह हजुरमा जागेको छ मलाई लाग्छ जहाँसम्म मैले गाएका सालेजोहरू अहिले एउटा तिजको गीत आएको छ सायद हजुरहरूले टिकटकहरू हेर्नुहुन्छ भने रिल्सहरू हेर्नुहुन्छ भने नेपाली गीतहरू सुन्नुहुन्छ भने
त्यो गीत सुन्नु भएको छ तिमलाई सधैँ राम्रो होस् तिमलाई सधैँ भलै सुख जति तिमीले राख दुःख जति मलाई हर हर महादेव हर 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 महादेव हर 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 हजुरकै सम्झनाले छाती जरा जरा हजुरकै सम्झनाले छाती चरा चरा हजुरकै सम्झनाले छाती चरा चरा हर हर महादेव हर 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 यो गीत भर्खरै आएको छ युट्युबमा पनि 1.3 मिलियन भन्दा धेरैले हेरिसक्नु भएको छ छोटो समयमा
ल भाइलाई दक्षिण है भाइको दक्षिण ल ल Kathy Hedding for singing brought to an equal community gathering in the UK. Thank you for your invaluable contribution and for making our event unforgettable. Yeah.
पाटनको दाई कुबेर दाईलाई यहाँ भेट्यो होइन त धन्यवाद फेरि ल ल हामीले यहाँ बजे बेला बेलामा हामी हो नि अँ ल ल अँ गयो गयो ल यहाँ गाउँले भेटबाट यहाँ एकदम घमसान बस्छ यहाँ परिचय गर्नको लागि चाहिँ घमसान बस्छ यहाँ आयो नि यहाँ परिचय गर्न एकदम घमासान भइरहेको छ होइन दिदी दिदी अनि भान्जी श्रीमान र श्रीमती दिदी उहाँ लक्ष्मी दिदी फेसको रियाक्सन हेर्नु पऱ्यो कि एक्सप्रेसन सोली राजा बल्ल परिचय हुँदैछ होइन हो नि तर कति कतिचोटि आयो पार्टीमा तपाईँ आउनु चाहियो सेकेन्ड टाइम होइन बल्ल हामी त अब आइराख्नुहुन्छ बल्ल परिचय भयो होइन भन्ने कस्तो एभ्री इयर चाहिँ आउनुपर्छ के अँ हो नि ल त्यही भएर आउनुपर्छ क्या छोरी होइन हामी म पनि आउनु पऱ्यो नि कसो माछा कसँग आज हो ल अब मिचेटमा पनि यो सालको एनुअल पार्टी पनि सकियो अब नेक्स्ट इयर चाहिँ फेरि नेक्स्ट इयर पनि कन्टिन्यू होइन यस तपाईँहरू चाहिँ स्टे हेल्थ एन्ड गुड लाइफ त्यही हो लङ लाइफ होइन गुड टु सी यु एभ्री वान थ्याङ्क यू भेरी मच बाई बाई